म यो भन्न सक्छु यही प्रवृत्ति नेपाली कांग्रेसमा हाबी भयो भने हजुर आगामी भविष्यमा नेपाली कांग्रेस विलयतर्फ उन्मुख हुँदैछ भनेर आकलन गरियो भने के हुन्छ? होइन, विलय त हुँदैन तर कमजोर हुँदै जान्छ। सांगठनिक रूपले कमजोर हुँदै जान्छ, सैद्धान्तिक रूपले कमजोर हुँदै जान्छ। आफै छिमेकी देश भारतको उदाहरण दिनुभयो, कांग्रेस आएको अवस्था आजको अवस्था छ नि जुन, त्यो अवस्थामा नेपालको नेपाली कांग्रेस पुग्छ कि? यस्तै अवस्था रह्यो भने त पुग्न सक्छ नि, किनकि कुमार सिंह माओवादी केन्द्र प्रवेश गर्ने रे। होइन, त्यो त गर्ने होइन, गरिसक्यो। 4 चोटि प्रचण्डसँग कुरा, प्रचण्डसँग त म आज हजारौँ चोटि कुरा गरिरहेको छु 15 वर्षको दरमियानमा। 62-63 को आन्दोलनभन्दा पहिलेदेखि प्रचण्डजीसँग कुरा गरिराखेको छु। जुन बेला बलियो प्रचण्ड थियो, जुन बेला बलियो माओवादी केन्द्र थियो, त्यो बेला त मैले माओवादीतिर गइनँ भने अहिले त कमजोर माओवादी छ। म बाई बर्थ म डेमोक्रेट हुँ, डेमोक्रेट रहन्छु। म कांग्रेस हुँ, कांग्रेस रहन्छु। तर जुन अहिलेको कांग्रेसको अवस्था छ त्यसबाट चिन्तित छौँ। वैचारिक शुद्धता र नीतिगत अभ्यास, हजुर, यो विषय, यो शब्द निकै प्रिय लाग्थ्यो के नेपाली कांग्रेसका। एउटा कुरा के भने दुईटी कार्यान्वयन हुन सकेन। न वैचारिक शुद्धता भयो र नीतिको अस्पष्टता भयो। तपाईँलाई बताउँछु कि खास गरी हाम्रो भारतीय सङ्गठनहरूमा जुन टिके प्रथा सुरु भयो, त्यो चाहे नेवी सङ्घ होस्, चाहे तरुण दल होस्, चाहे महिला सङ्घ होस्, चाहे किसान सङ्घ होस् या भूतपूर्व सैनिक सङ्घ होस्, विभिन्न जुन हाम्रो पार्टीका जुन भारतीय सङ्गठनहरू छन् या शुभेच्छुक संस्थाहरू छन्, शिक्षक सङ्घहरू, अनि तिनीहरूमा जुन तरिकाले एउटा लोकतान्त्रिक अभ्यासबाट, एउटा अधिवेशनबाट एउटा प्रक्रिया पुरा गरेर आउनुपर्ने र लिडरसिप अगाडि बढ्नुपर्ने त्यो हुन सकेको छैन। नयाँ लिडरसिप हाम्रो ग्रुम भइरहेको छैन। पुरानै लिडरसिपले कब्जा गरेको छ र विभिन्न व्यथिति छन्। त्यो व्यथितिको कुरा हामी आन्तरिक जीवनमा गरौँला, सबै कुरा यही सञ्चार माध्यममा आएर गर्न जरुरी छैन। वास्तवमा कृषि मन्त्रीको पहुँचभन्दा बाहिरको कुरा हो त्यो। त्यहाँ एउटा मल माफिया नै छ। त्यो मल माफियालाई कृषि मन्त्रालय, एउटा रासायनिक मल ल्याउनको लागि मन्त्रीले नै नसक्ने भनेको कस्तो मुलुक छ? मैले नाउँ बताइदिने। यसमा एकजना हाम्रो आदरणीय चक्रवास्तोलाजी बाहेक तपाईँ जसलाई पनि बोलाएर सोधे हुन्छ, उहाँहरूले बडा वृत्तान्त बताइदिन्छ। तर मैले पनि एकदम नजिकबाट बुझ्ने कोसिस गरेको छु कि इभन भोलिको दिनमा म नै कृषि मन्त्री भयो भने त्यो माफियाबाट, किन माफिया तपाईँ पनि त्यो चङ्गुलबाट बाहिर निस्कन गाह्रो पर्ला। मैले त हात जोडेर पहिले भन्छु यो कृषि मन्त्रालय चाहिन्छ, किनकि त्यो मल माफिया त त्यो माफियालाई ब्रेक गर्छु। एउटा कुरा के भने म तपाईँलाई सुरुदेखि भन्छु, मैले एउटा फ्रेज बनाएको छु, यो मेरो नितान्त बनाएको हो। नेपालमा देश दलले चलाइरहेछ। दल चलाउनु पनि पर्छ, बहुदलीय व्यवस्था, मल्टिपार्टी सिस्टममा त पार्टी नै चलाउनु पर्छ। र दल गुटले चलाइरहेछ, गुटलाई माफियाले चलाइरहेछ। त त्यो त सरकारभन्दा प्रधानमन्त्रीभन्दा माथि छ माफियाहरू, त कसरी त्यो मल्ल आउनु दिन्छ? तपाईँले एउटा जो मुलुकको नेतृत्वभन्दा माथि माफिया छ, माफिया छ, त्यो स्वाभाविक हो, त्यो यथार्थ हो। आजको यथार्थ नेपाली राज्यको यथार्थ के हो भने मुलुकको शासन सत्ता र मुलुकको राजनीतिक दलभन्दा माथि छ। गठबन्धन सङ्घ र प्रदेशको निर्वाचनसम्म जाँदैन यिनीहरू हो? होइन, एज इट इज जान्छ होला मलाई लाग्दैन। एज इट इज किन? यहाँले प्रचण्डलाई प्रधानमन्त्रीको अफर आएको, माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर आएको, होइन, अरू सबै विश्लेषण गर्ने, खोजी पत्रकारिता गर्ने जिम्मा सुदर्शनजी तपाईँले छोडेर जाँदैछु र यसको बारेमा डिटेल विवेचना चुनाव घोषणा भएपछि मलाई बोलाउनु होला, म नै गरिदिन्छु। आजको दिनमा म थाहा हुँदा पनि नबोल्ने स्थितिमा छु, त्यति मात्र भन्छु। गठबन्धन सङ्घ र प्रदेशको निर्वाचनसम्म जाँदैन यिनीहरू हो? होइन, एज इट इज जान्छ होला मलाई लाग्दैन। एज इट इज किन? यहाँले प्रचण्डलाई प्रधानमन्त्रीको अफर आएको, माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर आएको, होइन, अरू सबै विश्लेषण गर्ने, खोजी पत्रकारिता गर्ने जिम्मा सुदर्शनजी तपाईँले छोडेर जाँदैछु र यसको बारेमा डिटेल विवेचना चुनाव घोषणा भएपछि मलाई बोलाउनु होला, म नै गरिदिन्छु। आजको दिनमा म थाहा हुँदा पनि नबोल्ने स्थितिमा छु, त्यति मात्र भन्छु। दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह।
उहाँसँग समग्रमा नेपाली कङ्ग्रेसले 14औं महाधिवेशन सम्पन्न गरेको 6 महिनाभित्र नीति महाधिवेशन गर्ने भनेर निर्णय गरेको थियो। यद्यपि 6 महिना पुगिसकेको अवस्थामा नेपाली कङ्ग्रेसले नीति महाधिवेशन त के आगामी रोडम्यापका बारेमा समेत बसेर छलफल गर्न सकिरहेको छैन। विभिन्न विभागहरूले पूर्णता पाउन सकेका छैनन्। भातृ सङ्गठनहरू अल्पत्रै अवस्थामा छन्। के नेपाली कङ्ग्रेसलाई विधि, नीति, सिद्धान्त नचाहिने हो? केवल सत्ता प्राप्ति र पद प्राप्तिका लागि मात्रै नेपाली कङ्ग्रेस यसरी अगाडि बढ्दै जाने हो भने त्यसमाथि वाम घटकहरू यानि कि कम्युनिस्ट दलहरूको सहकार्यमा नेपाली कङ्ग्रेस यसरी अगाडि बढ्दै जाँदा भविष्य कता जाला? साँच्चै बिपीले जन्माएको नेपाली कङ्ग्रेस आज कुन अवस्थामा छ र भविष्य कस्तो छ? यो विषयमा आज हामी विशेष चर्चा गर्नेछौँ। लगायत समसामयिक राजनीति र स्थानीय तहको निर्वाचनको मत परिणामदेखि सङ्घ र प्रदेशका चुनावसम्मका कुराकानी आज हाम्रो विषयवस्तु हुनेछन्। लगायत बजेटका कुरा र मलका कुरा पनि आज हामी थोरै जोड्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। अब सुरुमा सामाजिक सञ्जालहरूमा यहाँमाथि उठेको एउटा प्रश्न छ। चौतर्फी एउटा विषयले प्रवेश पाइरहेछ। डाक्टर अमरेश कुमार सिंह पार्टीभित्र विद्रोह गरेर पार्टी परित्याग गरेर कुनै अर्को पार्टीमा प्रवेश गर्दैछ रे। यसमा सत्यता कति छ? त्यहाँ 1% पनि सत्यता छैन। त्यो केही पार्टीभित्रका केही व्यक्ति, केही असामाजिक तत्त्व र केही पैसामा बिक्ने पत्रकारले एउटा अनलाइनमा मात्र लेखेका थियो। मैले त्यो अनलाइनको सञ्चालकलाई फोन गरेर पनि भने कि तपाईँ यस्तो कपोलकल्पित कुरा नगरौँ र कहाँको फोटो लगाएर कहाँ जोड दिने। जस्तै हामी क्षेत्रमा जान्छौँ, माला लगाएको हुन्छ, माला लगाएको फोटो त जति पनि सांसदको पाउँछ, निर्वाचनमा जितेको बेलाको हुन्छ या अन्य कुनै कार्यक्रमको बेलाको हुन्छ। त्यस कारणले यस्ता होइन जुन बेला माओवादी प्रवेश गर्ने त कुरै आउँदैन या कुनै पनि काङ्ग्रेसमा छु, काङ्ग्रेसमा स्थिति बसाल्नलाई, काङ्ग्रेसलाई सिद्धान्त र निष्ठामा अगाडि बढ्नलाई, काङ्ग्रेसभित्र सुशासनको आवाज उठाउन, काङ्ग्रेसलाई एउटा लोकतान्त्रिक प्रक्रियामा चल्नको लागि म पार्टीभित्र सङ्घर्ष गरिरहेछु र गरिरहन्छु। अझै यहाँलाई म सजिलो बनाइदिन्छु। हजुर, त्यहाँ के लेखिएको थियो भने अमरेश कुमार सिंह माओवादी केन्द्र प्रवेश गर्ने रे। होइन, त्यो त गर्ने होइन, गरिसक्यो। 4 चोटि प्रचण्डसँग कुरा, प्रचण्डसँग त म आज हजारौँ चोटि कुरा गरिरहेको छु 15 वर्षको दरमियानमा। 62-63 को आन्दोलनभन्दा पहिलेदेखि प्रचण्डजीसँग कुरा गरिराखेको छु। जुन बेला बलियो प्रचण्ड थियो, जुन बेला बलियो माओवादी केन्द्र, त्यो बेला त मैले माओवादीतिर गइनँ भने अहिले त कमजोर माओवादी छ। म बाई बर्थ म डेमोक्रेट हुँ, डेमोक्रेट रहन्छु। म काङ्ग्रेस हुँ, काङ्ग्रेस रहन्छु। तर जुन अहिलेको काङ्ग्रेसको अवस्था छ त्यसबाट चिन्तित छौँ। यहाँले भनेकै कुरालाई विश्वास गर्ने हो भने यो कपोकल्पित यहाँमाथिको आरोप र पार्टी प्रवेशको प्रसङ्ग किन आयो? होइन, त्यहाँ के छ भने एउटा गलत प्रवृत्ति अहिले पार्टीभित्र हाबी भइरहेछ। ठेक्कापट्टा गर्ने, जग्गा कारोबार गर्ने, रक्सी बेच्ने, गिटी क्रसर गर्ने भने उसले सिद्धान्त र निष्ठावालालाई धकेलेर उनीहरू पार्टी कब्जा गर्ने सोच र प्रवृत्ति छ। त्यो प्रवृत्तिको विरुद्धमा मेरो लडाइँ छ। त्यो प्रवृत्तिवाला कहीँ 10,000 5,000 दिएर पत्रकारलाई या कुनै सोसियल मिडियामा लेखाउने काम गर्छ, त्यसले खासै हुँदैन। किनकि डाक्टर अमरेश कुमार सिंह प्रजातान्त्रिक मूल्य मान्यता सँगसँगै नेपाली कङ्ग्रेसको विचारबाट अगाडि बढेको व्यक्ति हो। पार्टी प्रवेश गर्ने, पार्टी छोड्ने भन्ने कुरा छैन। त्यो एकदम बिल्कुलै छैन। म हिजोको दिनमा पनि काङ्ग्रेस थिएँ, आज पनि काङ्ग्रेस छु, भोलिको दिनमा पनि काङ्ग्रेस रहन्छु। तर चिन्ता के छ भने पार्टीमा जुन तरिकाले गुटबन्दी हावी छ, पार्टीमा विधि विधानको कुनै पद्धति छैन,
पार्टीमा जुन खास गरी इमान्दार मान्छे छ, जो खास गरी सही कुरा जो भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछ, अथवा जो पार्टीमा जुन सिद्धान्त र नीतिको कुरा उठाउँछन्, पार्टी पद्धतिको कुरा उठाउँछ। पार्टी जीवनमा त पार्टी पद्धति पनि हो नि, गुट पद्धति होइन नि। त्यस कारण र सत्य सबै होइन नि, सिद्धान्त र निष्ठा सबभन्दा ठुलो कुरा हो। उसो भए आज भनिदिनुहोस् त, कसले लेख्न लगायो? होइन, त्यो त तपाईँहरू खोजिएको विषय हो। पार्टीभित्रको एउटा गुटको एउटा व्यक्तिले लेख्न लगायो। अब बाँकी कुरा तपाईँले खोज्नुहोस्। मैले सार्वजनिक रूपले मैले आफ्नो कसै व्यक्तिको नाउँ लिनु उपयुक्त हुँदैन। यहाँको गृह जिल्लाबाटै यो प्रसङ्ग उठ्या हो? उसो भए गृह जिल्लाबाट नि जुन जो गलत प्रवृत्ति छ, गलत व्यक्ति छ पार्टीभित्र, त्यसले लेखाएको हो, मैले बुझेको त्यो। यहाँलाई आरोप लागेको छ कि अर्को आरोप के भने अमरेश कुमारले नेपाली कङ्ग्रेसलाई बलियो बनाउनको लागि कुनै पनि भूमिका खेलेन। यसले पार्टीलाई कसरी हुन्छ कमजोर बनाउनको लागि जोसँग पनि साँठगाँठ गर्ने। एउटा कुरा के भने यो पनि कपोल कल्पित, किनभने पछिल्लो चुनावमा पनि मेरै 165 निर्वाचन क्षेत्रमध्ये मेरै निर्वाचन क्षेत्र छ जहाँ सङ्घीय सांसददेखि 2टी प्रदेश सांसद जित्या छ। हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देउवाजीको क्षेत्रमा पनि जम्मा एउटा प्रदेश सभा जित्या थियो। त्यो पनि आजको दिनमा पार्टीमा छैन। अनि जम्मा तर मेरो क्षेत्रमा 2टी जित्या छ र त्यो बेला सबै पार्टी एकातिर थियो। माओवादी एमालेको गठबन्धन नै थियो, मधेसवादीको गठबन्धन थियो। त्यो 2टै गठबन्धनको पनि जम्मा एउटा उम्मेदवार थियो। त्यसको बावजुद पनि र जनकपुर अञ्चलभरिमा, जनकपुर अञ्चल पुरानो जनकपुर अञ्चल, अहिले त नयाँ संविधानमा अञ्चलको कन्सेप्ट छैन। जनकपुर अञ्चलभरिमा मेरै निर्वाचन क्षेत्र मात्र सर्लाहीको एउटा निर्वाचन क्षेत्र जितेको। त म काङ्ग्रेस बलियो बनाउने काम गरेको छु कि कमजोर बनाउने काम गरेको छु? उसमा किन लागिरहन्छ तपाईँलाई यस्ता आरोप चाहिँ किन लाग्छ? उसलाई के लाग्छ भने पार्टीभित्र के भने सही कुरा बोल्नु हुँदैन। पार्टीमा जुन व्यथिति छ त्यसको लागि म संसदमा बोलिरहेको हुन्छु, तपाईँहरूको माझमा बोलिरहेको हुन्छु, जनताको माझमा गइरहेको हुन्छु। पार्टी भने पार्टी पद्धति भनेको एउटा सिद्धान्त पनि हो, एउटा निष्ठा पनि हो, राजनीति एउटा सदाचार पनि हो। राजनीति सदाचारसँग यदि गाइडेड हुँदैन भने यो माफिया तन्त्र मौलाउँछ। अहिले देशमा जुन माफिया तन्त्र मौलाएको छ त्यसको म शुद्धिकरण चाहन्छु। म बार बार भन्छु, पार्टीमा शुद्धिकरण पनि आवश्यक छ, सुदृढीकरण पनि आवश्यक छ। पार्टीमा जुन शुद्धिकरणको आवश्यकता थियो आजको दिनमा जो वर्षौं जेल बसेको छ, वर्षौं जुन काङ्ग्रेसको लागि मडी मेटिया छ, त्यो पाखा लागेको छ। उसमा डाक्टर सिंहलाई कमजोर बनाउने तत्त्वहरू सल्भ लागेका हुन्, यति बुझ्दा हुन्छ। दुईटा, कमजोर बनाउने र यसको मुख बन्द गराउने। न मेरो मुख बन्द हुनेवाला छ, न म जनताको सहयोग रहेमा कार्यकर्ताको सहयोगमा न म कमजोर हुने भयो। हस्, यहाँले यो विषय क्लियर गरिदिनु भयो। अब म पार्टीको आन्तरिक जीवनतर्फ लाग्छु। 14औं महाधिवेशन पूर्व निकै ठुला कुरा हुन्थे। भाषणदेखि लिएर विभिन्न सार्वजनिक अभिव्यक्तिमा नेपाली कङ्ग्रेस विधि विधानले चल्ने पार्टी हो। 14औं महाधिवेशन पछि त हामीले पार्टीलाई यस्तो तरिकाले लैजान्छौँ कि अहिलेसम्म यो पार्टी जसरी गइरहेको थियो त्योभन्दा धेरै भिन्न तरिकाले पार्टी परिचालन हुन्छ, पार्टीका संरचनाहरू त्यही अनुसार अगाडि बढ्छन् भनिएको थियो। 6 महिना पुरा भइसक्यो। एउटा नीति महाधिवेशन गर्न नसक्ने नेपाली कङ्ग्रेस कस्तो पार्टी हो? होइन, पार्टी त अहिले पनि जति पार्टी नेपालमा छ सबभन्दा लोकतान्त्रिक पार्टी, सबभन्दा राम्रा पार्टी नेपाली कङ्ग्रेस नै हाम्रै पार्टी पनि सबभन्दा राम्रा। तर हाम्रा पार्टी पनि जुन देशमा एउटा पद्धति बसाल्नु पर्ने पार्टीभित्र एउटा नीति नभएको पार्टी कसरी लोकतान्त्रिक पार्टी भनिदिनुहुन्छ भने तपाईँले? एउटा कुरा के भन्छ, बेस्ट एमङ द वर्स्ट भन्छ। अहिले नेपालमा जति एसोसिएसन पार्टी छ, चाहे माओवादी केन्द्र होस्, चाहे मधेस केन्द्रित दलहरू हुन्, चाहे एमाले हुन्, तिनीहरूभन्दा या नेकपा एस हुन्, तिनीहरूभन्दा हाम्रो पार्टी तुलनात्मक रूपमा राम्रो छन्। म तुलनात्मक रूपमा भने, तर अब्सोल्युट रूपमा हाम्रो पार्टीमा पनि जे हुनुपर्ने त्यो भइरहेको छैन। जसरी महामन्त्रीहरूको काम के छ, उहाँहरू काम कारबाही उहाँको अभिभार पुरा भइरहेछ कि छैन त्यो प्रश्न चिन्ह उठेकै छ। सहमहामन्त्रीहरूको कुनै दायित्व नै दिएको छैन। चुनावमा सहमहामन्त्रीको कन्सेप्ट विधानमा लाइयो तर उसको काम कर्तव्य पनि अहिलेसम्म तोकिएको छैन। पार्टीमा वैचारिक शुद्धता र नीतिगत अभ्यास, हजुर, यो विषय यो शब्द निकै प्रिय लाग्थ्यो के नेपाली कङ्ग्रेसका। एउटा कुरा के भने दुईटी कार्यान्वयन हुन सकेन। न वैचारिक शुद्धता भयो र नीतिको अस्पष्टता भयो। तपाईँलाई बताउँछु कि खास गरी हाम्रो भारतीय सङ्गठनहरूमा जुन टिके प्रथा सुरु भयो, त्यो चाहे नेवी सङ्घ होस्, चाहे तरुण दल होस्, चाहे महिला सङ्घ होस्, चाहे किसान सङ्घ होस्, या
भूतपूर्व सैनिक सङ्घ होस्, विभिन्न जुन हाम्रो पार्टीका जुन भातृ सङ्गठनहरू छन् या शुभेच्छुक संस्थाहरू छन्, शिक्षक सङ्घहरू, अनि तिनीहरूमा जुन तरिकाले एउटा लोकतान्त्रिक अभ्यासबाट, एउटा अधिवेशनबाट एउटा प्रक्रिया पुरा गरेर आउनुपर्ने र लिडरसिप अगाडि बढ्नुपर्ने त्यो हुन सकेको छैन। नयाँ लिडरसिप हाम्रो ग्रुम भइरहेको छैन, पुरानै लिडरसिपले कब्जा गरेको छ र विभिन्न व्यथिति छन्। त्यो व्यथितिको कुरा हामी आन्तरिक जीवनमा गरौँला, सबै कुरा यहीँ सञ्चार माध्यममा आएर गर्न जरुरी छैन। तर आजको दिनमा के भने हामीलाई चिन्ताको विषय के छ भने पार्टीमा इमान्दार र सिद्धान्त र लोकतन्त्रको लागि खट्ने र सुशासनको पक्षमा बोल्नेको भविष्य रहन्छ कि पार्टीमा भ्रष्टाचार मौलाउने, व्यथिति मौलाउने, पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिक पद्धतिलाई सिद्ध्याउने, गुटलाई बढावा दिने त्यो पद्धति अगाडि बढ्छ। यो विषय प्रवेशमा एकै म अझै पनि यहाँसँग जान्छु, नीति महाधिवेशन गर्न किन नसक्या? यसको जवाब त पार्टी सभापति र महामन्त्रीजीहरूसँग लिनु न। यहाँबाट जवाफ आउँदैन, त्यो आउँदैन। खबरदारी त हुन्छ नि यहाँबाट। खबरदारी त गरिरहेछ, खबरदारी त तपाईँको माझमा आएर पनि गरिरहेको छु कि हाम्रो पार्टीको जुन स्थिति छ, जुन तरिकाले चलिरहेछ त्यसबाट म सन्तुष्ट छैन। यसमा सुधार जरुरी छ। नेपाली जनताको चाहना यसबाट पुरा हुन सक्दैन। नेपाल राष्ट्रको एउटा गभर्नेन्सको इस्यु पुरा हुन सक्दैन। एउटा लोकतान्त्रिक प्रक्रिया र विधिको शासनको परिकल्पना पुरा हुन सक्दैन। अल्मलिएको कहाँ हो? अल्मलिएको के हो भने शासन सत्तामा अल्मलिएको, गुटमा अल्मलिएको। फरक गुटको फरक विचार राख्ने बित्तिकै त्यसलाई सिद्ध्याउनै पर्ने, त्यसलाई कमजोर पार्नै पर्ने। यसम्यानको खोजी फरक कहाँ हो भने यसम्यानको खोजीमा पार्टीको आन्तरिक लोकतन्त्र समाप्त भइरहेछ। यसम्यानले कहिले पनि लोकतन्त्रलाई बढावा दिन सक्दैन। डिबेट र अनि लोकतन्त्र बलियो डिबेट र डिस्कसनले हुने हो। उसो भए पार्टीको जीवनमा अनि सैद्धान्तिक बहस हुनुपर्ने हो, साङ्गठनिक परिचालन हुनै पर्ने हो। तर पदाधिकारीहरू काठमाडौँ छोडेर बाहिर नजाने, जिल्लाहरूको सङ्गठन बताबे हुने, अनि तस्करहरूको बढावा हुने, भ्रष्टाचार गर्नेहरूको बिगबिगी हुने, अनि कुनै पनि गलत तरिका से पैसा कमाए त्यसैलाई राजनीति बुझ्ने, त्यसले राजनीतिक पार्टीको पदहरू कब्जा गर्ने, त्यसैले टिकट पाउने कि यसैले जित्ने खालको छ। यसले के हुन्छ भने देशको समग्र अवस्थामा प्रभाव गर्छ। नेपाली कांग्रेस बिग्रियो भने चित्त छैन, नेपाली कांग्रेस भने नेपालको लोकतन्त्र बिग्रिन्छ। नेपाली कांग्रेसका अधिकांश व्यक्तिहरू जो शुभेच्छुक छन् उनीहरूले 14औं महाधिवेशनबाट नेतृत्व बाहेकका अनुहारहरू जसरी आए, यी अनुहार निकै आशा लाग्दा अनुहार आए। अब नेपाली कांग्रेस सही बाटोमा हिँड्छ भन्ने धेरैको अपेक्षा पनि थियो। बेचारा उहाँहरू त आफ्नै अधिकारको लागि न्यायको खोजीमा हुनुहुन्छ। उहाँ त आफै अन्यायमा पर्नु भएको छ भने त अरू पार्टीलाई के न्याय दिलाउनुहुन्छ? चाहे उपसभापति धनराज गुरुङजी होस्, चाहे महामन्त्रीजी द्वय हुन् अथवा सहमहामन्त्रीजीहरू हुन्, उहाँहरू त आफै आफ्नो उहाँको अधिकार के हो, उहाँको कर्तव्य के हो, कसरी पार्टीमा अगाडि बढाउने, कसरी साङ्गठनिक सुधार गर्ने, कसरी सङ्गठनलाई चुस्त बनाउने, कसरी विभागहरूको गठन गर्ने, कसरी जनताको माझमा सङ्गठनलाई अगाडि बढाउने, कसरी हाम्रो राजनीतिक रूपले सैद्धान्तिक रूपलाई प्रश्न पार्ने कि हामी कम्युनिस्ट होइन, कम्युनिस्टभन्दा फरक छौँ, हामी कसरी सरकारलाई जनतालाई हामी जनताको जुन चाहना छ विकासको जुन चाहनालाई कसरी पुरा गर्छौँ, सुशासनको चाहनालाई कसरी पुरा गर्छौँ, यो कुरामा त हामी कहीँ न कहीँ अल्मलिएकै हुन्। व्यक्तिवाद हाबी भयो, व्यक्तिवाद हाबी भयो, गुटवाद हाबी भयो, गुटवाद हाबी भयो। गुटमा यदि तपाईँ बस्नु भएन भने जुन गुटको पार्टीको संस्थापन या सरकार छ त्यसमा तपाईँ छैन भने तपाईँको भविष्य छैन। कतै यो स्थानीय तहको निर्वाचनको कारण पनि विभागदेखि लिएर नीति महाधिवेशन हुन नसकेको त होइन? होइन, स्थानीय तहको निर्वाचन पनि एउटा कारण छ, तर त्यो बहाना मात्र हो। स्थानीय तहको निर्वाचन भएको पनि त भइसक्यो नि 1 महिनाभन्दा बढी। यहाँहरूले यो विषय उठान गर्दै गर्दा नेतृत्व तहबाट के आउँछ, त्यसको जवाफ के आउँछ? होइन, गर्छु कहिले नो त आउँदै हुँदैन नि। राजनीतिमा कसैले नो भन्छ? त्यो त अङ्ग्रेजीको अल्फाबेटको एन ओ पढेको हुँदैन, जे पनि हुन्छ भन्दिने। र नेपालमा जुन आर्थिक व्यथिति छ, भ्रष्टाचारको जुन दुरावस्था छ, सुशासनको जनताको जुन चाहना छ, महँगाई जुन बढेको छ, गुटबन्दी हाबी छ, कुनै पनि पार्टीको लोकतन्त्र प्रक्रिया जुन पद्धति छ त्यो पद्धतिमा प्रश्न चिन्ह उठेको छ। र सत्ता स्वार्थी सत्ता केन्द्रित जुन राजनीति छ त्यसले नेपाल र नेपाली जनताको भविष्य राम्रो गर्दैन। साथसाथै 14औं महाधिवेशनबाट नेपाली कांग्रेसमा गुट सकियो भने होइन र भने? कसले भनेको? त्यही भन्नुहुन्छ नेताहरू, नेपाली कांग्रेसका नेताहरू। अब गुट छैन, नेपाली कांग्रेसमा गुट छैन, सकियो।
होइन भने त गुट छैन भने त सबैलाई मिलाएर अनि सहमतिबाट चलेको के हो? मलाई त केही पनि देखाएको छैन। देख्नु भएन? यसपालि टिकट नै वितरण जुन भयो स्थानीय तहको त्यो पुरै गुटको हिसाबले भयो। मानौँ मेरै निर्वाचन क्षेत्रमा हामीले जित्ने खालको जतिसुकै इभन पुरै 11वटा 9वटा वडाको सिफारिस सिङ्गल सिफारिस त्यसले टिकट पाने किन त्यो संस्थापन गुटको त्यो नभएको कारणले टिकटै पाएन। त्यो त यथार्थ देखिएको छैन। त्यस कारणले टिकट बटवारामा जुन तरिकाले गुटबन्दी हावी देखियो या संस्थापन पक्षको जुन मोनोपोली देखियो त्यसले त यदि राम्रोसित टिकट बाँडेको भए राम्रोसित सहमतिको साथ सहकार छ पार्टीको आन्तरिक लोकतन्त्र बलियो भने आन्तरिक एकताले सुदृढ गर्दै अगाडि बढेको भए मलाई लाग्छ कि 100 सिट अझ थप हुन्थ्यो। काङ्ग्रेसको सिट 400 भन्दा माथि पुग्थ्यो। त्यसमा एकदम ढुकुनुहोस्। उसो भए टिकट वितरणमा गुटबन्दी भएकै कारण गुटबन्दी पनि भएछ, कहीँ आर्थिक चलखेल पनि भएछ। आर्थिक चलखेल पनि भयो हो, हाम्रो प्रदेशमा त भएछ। तर तपाईहरु त कम्युनिस्टसँग काँधमा काँध मिलाएर हिँडिरहनु भएको छ। राष्ट्र परिवर्तन गर्ने व्यवस्था बचाउने काँधमा काँध मिलाएर पनि त्यो नेपाली कांग्रेसलाई हित गर्दैन। एउटा कुरा के भने इन्डियामा पनि इन्डियन नेसनल कांग्रेस थियो जसलाई कांग्रेस आई पनि भनिन्थ्यो। त्यसले क्षेत्रीय पार्टीसँग गठबन्धन गर्दै गर्दै त्यो राष्ट्रिय पार्टी नै समाप्त भयो। मानौँ न, जहाँ माने चितवनको इक्जाम्पल दिन चाहन्छु। 10 वर्ष कांग्रेसको कार्यकर्ता काम गर्यो, पछिल्लो 5 वर्ष, अहिलेको 5 वर्ष, तर भोट हाल्ने बेला कांग्रेसमा भोट हाल्न पाउँदैन भने हथौडामा भोट हाल्नु पर्यो। त्यो पनि केन्द्रको नेताको केन्द्रीय सभापतिज्यूकै हँसिया मार न त ठिक हुँदैन तिमीलाई। जुन थिट जान्छ त्यसले के हुन्छ, त्यो साङ्गठनिक संरचनामा यसको दूरगामी प्रभाव पर्छ। मानौँ अहिले नै यदि कांग्रेस 100 सिटमा लड्यो भने 65 सिटमा त निर्वाचन क्षेत्रमा त कांग्रेसको सङ्गठन त रहँदैन। के को लागि रहन्छ? हार जित आफ्नै ठाउँमा छ। जहिले पनि राजनीतिमा जित्नै खोज्नु हुँदैन, सिद्धान्तमा अर्न खोज्नुपर्छ। राजनीति भनेको भने सिद्धान्त, निष्ठा र सदाचार हो, सुशासन हो, अनुशासन हो, पद्धति हो। राजनीति भनेको एउटा पद्धति पनि, पद मात्र होइन। नेपालमा के भने पद्धति, जीवन पद्धति राजनीति होइन, पद नै राजनीति हो भन्न खोजेको। ठ्याक्कै उल्टो भयो, ठ्याक्कै उल्टो भयो। त्यस कारणले विभिन्न विकृति छ। त्यस कारणले नेपालले विभिन्न परिवर्तन, राजनीतिक परिवर्तन भए पनि, बहुदल भए पनि, गणतन्त्र भए पनि आम जनताको जीवनमा जीवनस्तर सुधार हुन सकेन। तपाईले यो कुरा उठाइरहनु भएको छ, कांग्रेस अझै पनि कम्युनिस्टसँग सँगै हिँड्यो भने आफ्नै अस्तित्व मेटिन सक्छ भनेर यहाँले त्यो मनसायले आफ्ना अभिव्यक्ति दिइरहनु भएको छ। तर तपाईका नेताहरू त सङ्घ प्रदेशमा पनि यिनै कम्युनिस्टसँग तालमेल गरेर अगाडि बढ्ने भन्ने मोटामोटी भित्री सहमति त भइसकेको छ नि भने होइन। अब सहमति त सत्ताको लागि जे पनि सहमति हुन्छ। एउटा कुरा के भने सैद्धान्तिकमा सैद्धान्तिक दृष्टिकोणको कुरा गरेँ। अब कांग्रेस र माओवादी केन्द्रको सैद्धान्तिक मिलनबिन्दु के छ त्यो बताइदिनुहोस्। सत्ता स्वार्थ बाहेक केही सैद्धान्तिक मिल्छ? एउटा एक्सट्रिम कम्युनिस्ट छ, एउटा हामी डेमोक्रेट्स। हामी संसदीय व्यवस्थाको हिमायती छौँ, उनीहरू एकतन्त्री व्यवस्थाको हिमायती छौँ। दोस्रो कुरा के भने पोस्ट इलेक्ट्रोल एलायन्स हुन्छ। चुनाव आफ्नो आफ्नो बलबुतामा, किनकि देशको जनताले निर्धारण गर्नु कि कुन पार्टीको के स्थिति छ। यो त सिन्डिकेट जस्तै हो नि। मिलेर 2-4वटा पार्टी मिलेर जस्तै पनि जित्नै खोज्ने, सत्ता लिनै खोज्ने, त्यो त सिन्डिकेट हो नि। तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। यसले देश र जनताको भलो गर्दैन र मेरो बुझाइमा पार्टीलाई पनि भलो गर्दैन। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। नभए तपाईँलाई मेरो आग्रह छ सुदर्शनजी कि तपाईँ यहीँ छेउमा गइहाल्नुहोस् पश्चिम बङ्गालमा। पश्चिम बङ्गालमा 25 वर्ष ज्योतिष बसुको सीपीएमको शासन थियो, तर त्यहाँ के भयो, विकास हुन सकेन। त्यहाँ जो बोल्यो त्यसलाई पिटिहाल्ने, जो बोल्यो त्यसलाई मुद्दा लगाइहाल्ने। किनकि तपाईँले के हुन्छ भने विचारधाराको गठबन्धन होइन, यो स्वार्थको गठबन्धन यसलाई भनिन्छ। स्वार्थको गठबन्धन लामो गयो भने देशमा अराजकता मलाउँछ। म यो भन्न सक्छु, यही प्रवृत्ति नेपाली कांग्रेसमा हाबी भयो भने हजुर आगामी भविष्यमा नेपाली कांग्रेस विलयतर्फ उन्मुख हुँदैछ भनेर आकलन गरियो भने के हुन्छ? होइन, विलय त हुँदैन, तर कमजोर हुँदै जान्छ। साङ्गठनिक रूपले कमजोर हुँदै जान्छ, सैद्धान्तिक रूपले कमजोर हुन्छ। आफै छिमेकी देश भारतको उदाहरण दिनुभयो, कांग्रेस आइको अवस्था आजको अवस्था छ नि जुन,
त्यो अवस्थामा नेपालको नेपाली कङ्ग्रेस पुग्छ कि? यस्तै अवस्था रह्यो भने त पुग्न सक्छ नि, किनकि तपाईँले बताउँछु कि कार्यकर्ता के को लागि? कार्यकर्तालाई त प्रशिक्षण दिन्छ, प्रशिक्षित दिन्छ। यो त हुँदैन कि कार्यकर्तालाई पढाइन्छ कि हामी लोकतन्त्रवादी छौँ, हामी सुशासनमा विश्वास गर्छौँ, हामी ह्युमन राइट्स मानवाधिकारको रक्षामा विश्वास गर्छौँ, हामी फ्रिडम अफ प्रेसको विश्वास गर्छौँ, हामी जुन प्रेस जगतको स्वतन्त्र पत्रकारितामा विश्वास गर्छौँ, इन्डिपेन्डेन्ट जुडिसियरीमा विश्वास गर्छौँ, संसदीय व्यवस्थामा विश्वास गर्छौँ। हामी लोकतन्त्र भनेको आफैमा एउटा ट्रान्सप्यारेन्ट व्यवस्था हो, पारदर्शी व्यवस्था हो, पारदर्शितामा विश्वास गर्छौँ। र हाम्रो जुन हाम्रो आर्थिक नीति ओपन मार्केटको नीति छ, हामी कसैलाई करकाप गर्दैन। हाम्रो जुन परराष्ट्र नीति छ सबै असंलग्न परराष्ट्र नीति छ, नन एलाइन्ड फरेन पोलिसी छ। यस्ता जुन सबै कुराको बारेमा यदि सैद्धान्तिक रूपमा हामी यदि अगाडि जनता कार्यकर्तालाई प्रशिक्षित गऱ्यौँ भने कार्यकर्ताले जनतामा बुझाउँदैन। यदि कार्यकर्तालाई कुरा यो भन्ने तर लास्टमा भन्ने अस्पतालमा भोट हाल, मसालमा भोट हाल, साइकलमा भोट हाल, छातामा भोट हाल, यसले के हुन्छ? पार्टीलाई के हुन्छ? जब छातैमा हाल्नुपर्छ, मानौँ मधेसको मान्छे काङ्ग्रेसमा भोट नहालिकन छातामा हाल्नु पर्यो, मधेसी दलमा हाल्नु पर्यो भने त किन मधेसी? डाक्टर सिंह, यहाँलाई अझै मैले उ गरेँ, फेरि म 14औं महाधिवेशनमै फर्केँ। हजुर, अहिलेको प्रधानमन्त्री यानि कि तपाईँको पार्टी सभापति हजुर, भारी मतका साथ विजयी हुनुभएकै हो, यो त यहाँले मान्नुहुन्छ नि? होइन, बाहिर जुन आएको प्रचार जस्तै म मान्दिनँ, किनभने उहाँले 58% मत लाउनु भएको छ, शेखर कोइरालाले 42% ल्याएको छ। मेरो 58% उहाँको होइन, फर्स्ट राउन्डमा जुन भोट आएको थियो त्यो उहाँको हो। विमलेनजीको मत उहाँको मत मान्न सकिँदैन, या प्रकाश मान सिंहजीको मत उहाँले मान्न सकिँदैन, किनकि त्यो कालान्तरमा त्यो गिभ एन्ड टेकमा गएको हो। तर फेरि उहाँहरू अलग अलग नै हो। सभापति शेरबहादुर देउवा काङ्ग्रेसलाई सही ट्र्याकमा हिँडालेको भएर त महाधिवेशन प्रतिनिधिहरूले मत दिए होला। होइन, काङ्ग्रेसलाई उहाँले बलियो बनाउनुहुन्छ, होइन, त्यो भविष्य सभापति देउवामाथि देखाएको होला नि भने त्यो सत्ता, पार्टी सत्ता र सरकारको सत्ता दुईटैको जित हो, दुईटैको अन्तर्घुलन, दुईटैको अमल्गमेसन, दुईटैको मिलनको कारणले उहाँले जितेको। यदि उहाँ प्रधानमन्त्री र पार्टी सभापति नभएको भए जित्ने गाह्रो थियो, किनकि क्रियाशीलमा जुन तरिका हो या अधिवेशनमा जुन तरिकाले अनि सरकारी संयन्त्रको दुरुपयोग हो, त्यो सायद नेपाली इतिहासमा यहाँले नेतृत्वमाथि धेरै प्रश्न उठाएको भएर मैले यो प्रश्न सोधे हो। होइन, नेतृत्वमाथि मैले प्रश्न उठाउने भने हामी नेतृत्वको कार्यक्षमतामाथि प्रश्न उठाइरहनु भएको छैन तपाईँले भने? होइन, त्यो मैले होइन, त्यो देशले उठाइरहेछ नि, जहाँ कार्यकर्ताले उठाइरहेछ नि, जनताले उठाइरहेछ नि, मैले किन उठाउने? एउटा कुरा के हो भने म त जनताको आवाज मात्र तपाईँको माध्यमबाट राखिदिन खोजेको हो। एउटा कुरा तर देखिएको आवाज अथवा जनताको प्रतिनिधित्व कुरा गर्ने हो त तपाईँ कमजोर हो नि त। उसो भए देउवाल त भारी मतका साथ जित्नु होइन। एउटा कुरा के भने कि आजको दिनमा महँगाई बढेको होइन के यो गलत हो? हिजै मिडियामा आयो कि 20 रुपियाँ किलोको चिनी बढ्यो, 105 रुपियाँ पुग्यो। पेट्रोल 100 रुपियाँ थियो, त्यो 180 रुपियाँ पुग्यो। डिजलको जुन स्थिति छ, इन्फ्लेसन छ, आर्थिककोमा 3-4वटा इन्डिकेटर तपाईँलाई भन्न चाहन्छु। जसरी देशको जिडिपीको 42% वैदेशिक लोन भइसक्यो, जो आफैमा एउटा ठुलो अनि चुनौतीको विषय हो कि त्यसको रिपेमेन्ट कसरी गर्ने। जिडिपीकै 42% अनि यहाँ वैदेशिक ऋण भइसकेका छ। दोस्रो कुरा, जुन पुँजीगत विकास खर्च जम्मा 18% हो। 18% जहाँ जुन देशको 82% साधारण खर्च हुन्छ त्यो देशमा विकास सम्भव छैन। एउटा कुरा तपाईँलाई बताउँछु, विकास अलि अनि कछुवाको गतिले हुने जस्तै आफै हुन्छ नि, कहिलेकाहीँ जुन हामी किसानहरूले पानी पर्ला त हामी धान रोपौँला, त्यो जुन प्रवृत्तिको छ त्यस्तै ठिक छ। सरकारले जुन वर्ष अलि राम्रो पानी पर्यो, मौसम राम्रो भयो, आफै उब्जाउ हुन्छ। त्यसो कुरा तपाईँलाई बताउँछु, जुन फरेन रिजर्भ मनी जुन छ हाम्रो 10 अरब डलरको थियो, त्यो घटेर आजको दिनमा 6 अरब डलर छ। तपाईँलाई बताउँछु, मैले होइन 2 दिन पहिला एउटा सचिवको न्युज आइरहेको थियो कि सिन्धुलीमा भ्रष्टाचार छ, त्यो भ्रष्टाचारलाई कन्ट्रोल गर्न सकिन्न। यहाँ त कुनै काम गर्नलाई सचिवले पैसा नलिकन फाइलै अगाडि बढाउँदैनन्। तपाईँलाई बताउँछु, तेस्रो कुरा के भने आजको दिनमा कुनै पनि संवैधानिक निकाय आफ्नो संवैधानिक दायित्व पुरा गर्न सकिरहेको छैन, चाहे अख्तियार होस्, चाहे निर्वाचन आयोग होस्, चाहे सर्वोच्च अदालत होस्। जस्तै तपाईँलाई बताउँछु, एउटा महाभियोग जुन शब्द जुन संविधानमा राखेको छ, महाभियोग भनेको सबभन्दा ठुलो अस्त्र
महाभारतमा जसरी ब्रह्मास्त्र बनिन्छ त्यस्तै नेपाली संविधानमा या कुनै पनि देशको संविधानको लागि त्यो ब्रह्मास्त्र हो। ब्रह्मास्त्र पटक पर्ने, तर ब्रह्मास्त्र के को लागि? सत्ता स्वार्थको लागि प्रयोग गरिन्छ। आजसम्म जबकि नेपालमा अहिलेसम्म महाभियोग लगाएका व्यक्तिहरू पास भएको पनि छैन। चाहे सुशीला कार्कीलाई लगेको होस्, चाहे लोकमान सिंह कार्कीलाई लागेको होस्, अहिले नै तत्कालीन प्रधान न्यायाधीश चोलेन राणा लाग्यो। यो महादेव के सत्ता स्वार्थ पूरा गर्नको लागि, किनकि दलहरूले या सरकारमा बस्नेलाई कसैले छुनु हुँदैन। जस्तै अख्तियारले एउटा पनि कुनै पनि मन्त्री प्रधानमन्त्री भएको मान्छे या मन्त्री प्रधानमन्त्री पदको मान्छेलाई भ्रष्टाचार या आफू सम्पत्तिमा कारबाही गर्दैन। सम्पत्ति त्यति मात्र मैले तपाईँलाई बताउँछु कि आजको दिनमा सरकारको जुन सार्वजनिक सम्पत्तिको दोहन गर्ने प्रवृत्ति बढाएको छ। मेरो भनाइ के भने सरकार त एउटा बेस्ट म्यानेजमेन्टको लागि हो, देशको बेस्ट म्यानेजमेन्ट गरेर कि हामीले पछिल्लो सरकार गलत थियो हामी मात्र यो भनेर पुग्दैन, जनता पत्याउँदैन। म तपाईँलाई जनताको कुरा भन्दैछु कि हिजोको दिनमा केपी ओलीको सरकारले संविधान र लोकतन्त्र गणतन्त्र धरापमा पार्दै त्यो बचाउनको लागि हामी सरकार गठन भएको। हिजोको जुन कुशासन थियो त्यसको विरुद्धमा सुशासन हामी दियौँ, त्यो पनि भन्ने स्थिति आउनु पर्यो नि। हामी सुशासनमा के पाइला चाल्यो? डाक्टर अमरेश कुमार त्यसै बजेट नै तपाईँलाई बताउँछु कि चितवनभन्दा पूर्व यहाँलाई अझ सजिलो बनाइदिन्छु। तपाईँ सत्ताको नेतृत्व गरेको पार्टीको नेता हो, तपाईँले त आफ्नो सत्ता नेतृत्वलाई ढाकछोप गर्ने होइन र भने? होइन, गलत होइन। एउटा कुरा के भने त्यो प्रवृत्तिको म पात्र होइन। गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ। यदि गलतलाई गलत भनिँदैन भने नभनेको कारणले त्यो धेरै पौराणिक कालमा महाभारत भएको। त्यो बेला यदि त्यहाँ महाभारतको पात्रहरू चाहे भीष्म पितामह होस्, चाहे द्रोणाचार्य होस्, चाहे कृपाचार्य होस्, जो या विदुर होस्, सही कुरा भनिदिएको भए सायद महाभारत हुने थिएन कि। तर त्यहाँ के भने त्यसको मौनताले नै महाभारत निम्त्याइदिएको। यतिसम्म कि यहाँले बजेटमा सत्ता पक्षका सांसदहरूले बचाउ गर्दै गर्दा तपाईँले त्यहाँनिर आफ्नो अभिव्यक्ति राख्ने क्रममा बजेट जति सबै पश्चिममा गयो, चितवनमा अलिकति खनिएछ क्यारे भनेर त्यस्तो किसिमको अभिव्यक्ति दिनुभएको थियो। होइन, थाहा छ नि। जस्तै सर्लाहीमा के छ, जस्तै बजेट वक्तव्यमा सर्लाहीको नाउँ सुन्नुभएको छ? मैले त पुरी वक्तव्य 3 चोटि 4 चोटि पढेँ। मेरै एउटै गल्ती छ कि मेरो बुवा आमाले पढाइदिएको, मेरो प्यारेन्ट्सले मलाई पढाइदिएको हो। त सर्लाहीको नाउँ त कहीँ छैन, रौतहटको नाउँ कहीँ छैन। जस्तै तपाईँलाई बताउँछु, एउटा खानेपानीको योजना भन्छु, 12मा 50वटा योजना छ, सर्लाहीमा एउटा पनि योजना छैन। बजेट त के भने प्रधानमन्त्री र मन्त्रीको निजी सम्पत्ति जस्तै भयो, सांसदको लागि होइन। र त्यसलाई सांसद बोल्नु पनि हुँदैन, त्यसलाई हात उठाएर सिधै पास गरिदिनुपर्छ, एकदमै राम्रो भयो। म तपाईँलाई प्रश्न गर्छु कि 2 नम्बर मध्य प्रदेशमा मेडिकल कलेजको आवश्यकता छ कि डलधुरामा? सरकारी मेडिकल कलेजको कुरा खोज्दैछु, किनकि 2 नम्बर प्रदेशको जनसङ्ख्या 60-65 लाख हो, डलधुराको जनसङ्ख्या 1 लाख पनि छैन। रियल जनसङ्ख्याको कुरा गर्दैछु। उहाँको आफ्नो प्रधानमन्त्री भएको कारणले उहाँको हातमा अधिकार छ भने त्यहाँ हाल्ने मेरो म त्यहाँको सांसद छु, म पनि जितेको उहाँ जस्तै सांसद छु, मेरो अधिकार छैन किन म सरकारमा छैन। अनि त्यस कारणले मेरो क्षेत्रमा बजेट नजाने? तपाईँलाई बताउँछु, अर्थमन्त्री यदि आफ्नो क्षेत्रमा बजेट खनाउन मिल्ने या अर्थमन्त्रीको पार्टी अध्यक्ष प्रचण्डजी चेयरम्यान छ, उहाँको क्षेत्रमा बजेट खनाउन मिल्ने, गृहमन्त्रीको क्षेत्रमा खनाउन मिल्ने, या मन्त्रीहरू आफ्नो क्षेत्रमा आफ्नो मन्त्रालयको बजेट सुङ्गी पुरै राख्ने। जसमा यो प्रणालीले नेपालमा असन्तोष व्याप्त हुन्छ। यो कुशासनको प्रतीक हो, सुशासनको प्रतीक होइन। राजनीति सत्ता र पद प्राप्तिका लागि भनिन्छ। यसको लागि नेतृत्वलाई रिजाउनु पर्ने हुन्छ। नेपाली राजनीतिको कुराकानी गरे तपाईँले नेतृत्वलाई खुइल्याउने प्रयास गरिरहनु होइन। मैले यथार्थ भन्ने प्रयास न तपाईँ अब भोलिका दिनमा पदमा जानुहुन्छ न सत्ता प्राप्ति। मेरो लागि राजनीति सत्ता प्राप्तिको उद्देश्य होइन, मेरो लागि राजनीति निष्ठाको विषय हो। मेरो लागि म देश र जनता र लोकतन्त्रको लागि राजनीतिमा समर्पित छु। मेरो लागि देश पहिला हो, जनता पहिला हो, नेपाली जनता पहिला हो, लोकतन्त्र पहिला हो, निष्ठा र सिद्धान्त पहिला हो, सुशासन मेरो लागि पहिला हो। म सुशासनको लागि भ्रष्टाचारको विषयमा सुरुदेखि उठाइरहेको छु। यो सरकारमा भने अरू सरकारमा पनि उठाइरहेको छु। अरू सरकारमा भ्रष्टाचारको कुरा उठाउने, यो सरकारमा नउठायो भने म त बेइमानमा डबल स्ट्यान्डर्ड भयो नि, द्वैत चरित्रमा राख्न चाहन्छु। तर पार्टी प्रवृत्ति त त्यता छ नि।
होइन। देख्नु भएको छैन, स्वयं नेपाली कङ्ग्रेस पनि त्यहीँनिर फसिरहेछ। होइन, फसिरहेछ त्यसलाई त हामी सावधान गराउनुपर्छ नि, हामीले त भन्नुपर्छ नि, हामीले औँला उठाउनुपर्छ नि कि यो गलत भइरहेछ। गलतलाई गलत र सहीलाई सही भनेन भने त्यो देश र समाजमा अनर्थ हुन्छ र त्यो नेपाल अनर्थको बाटोमा छ। नेपालका राजनीतिक दल अनर्थको बाटोमा छन्, नेपालका नेतृत्व अनर्थको बाटोमा डोरिआइरहेछन्। आज यसमेनको खोजी छ। यदि आज नेपाली कङ्ग्रेस मात्र हरेक पार्टीमा सही ढङ्गले बोल्ने कुरा यदि अगाडि सरेको भए यो अवस्था हुन्थेन। हाम्रो कमी कमजोरीले, हाम्रो मौनताले, हाम्रो यसमेन पनाले, हाम्रो जुन यस प्रवृत्ति भनौँ, चाहे दास प्रवृत्ति भनौँ, चाहे भने गुटबन्द प्रवृत्तिको भनौँ, त्यसको कारणले नेपालको लोकतन्त्र घाइते भइरहेछ, नेपालको सुशासन समाप्त भइरहेछ, नेपालमा भ्रष्टाचार मौलाएको छ, नेपालमा गुटगत प्रवृत्ति मौलाइरहेछ, नेपालमा नेपोटिज्म भन्छ। आफ्नो नाता गोता तपाईँलाई बताउँछु एउटा इक्जाम्पल हामी कहाँबाट सिक्यौँ भने मैले भने नि कि एउटै गल्ती छ कि हामी अध्ययन गर्छौँ। श्रीलङ्कामा दुईटा परिवारको कारणले नै पुरै ध्वस्त भइहाल्यो श्रीलङ्काको इकोनोमी। आज दुईटा परिवारले मालामाल भयो, उसको सबै दाजुभाइ मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री सबै भए, पुरै देशको इकोनोमी नै चौपट पारिदियो। परिवारवाद हावी भयो र त्यो परिवारवादको शिकार सम्पूर्ण नेपाली श्रीलङ्का जनता भएछ, सम्पूर्ण श्रीलङ्का राष्ट्र भएछ। त्यस्तै अहिलेको नेतृत्वको गल्तीको शिकार सम्पूर्ण नेपाली हुन्छ, सम्पूर्ण राष्ट्र हुन्छ। एक्लै उहाँ हुनुहुन्न, एक्लै पार्टी पनि हुँदैन। जस्तै अहिले श्रीलङ्काको पार्टीमा त शिकार भएको छैन, देश शिकार हुन्छ, जनता शिकार हुन्छ। त राजनीति त देश र जनताको लागि गर्छ नि। त्यो बाटोमा नेपाल हिँडिरहेछ र भने त्यही बाटोमा एउटा कुरा के भने श्रीलङ्काको बाटोमा आर्थिक रूपले हुन्छ कि हुँदैन त्यो मलाई गाह्रै लाग्छ, किनकि इन्डियासँग ओपन बोर्डर छ र त्यहाँसँग डलर, त्यहाँ इन्डियन करेन्सी छ, हाम्रो करेन्सी फिक्स छ। त्यस कारणले हामी त्यो स्थितिमा पुग्दैन, तर राजनीतिक रूपमा त्यो स्थितिमा पुग्दैछु। जस्तै श्रीलङ्कामा आर्थिक रूपमा नपुगौला तर राजनीतिक रूपमा श्रीलङ्काको बाटो नेपालले समाउँदैछ भन्न खोज्नु यहाँले। जो श्रीलङ्कामा परिवारवाद थियो, गुटवाद थियो, भ्रष्टाचार थियो, त्यो बाटो हामी समातेकै छौँ। त्यसमा श्रीलङ्काभन्दा हामी पछाडि छैन। त्यो भन्दै गर्दा यहाँले गुटका प्रसङ्ग धेरै उठाउनु भयो। यहाँ आफै एउटा गुटभित्र हुनुहुन्छ नेपाली कङ्ग्रेसको? होइन, म नेपाली कङ्ग्रेसभित्र छु। तपाईँलाई शेखर कोइराला समूहभित्रको एउटा पात्र भनिदिन्छन्? होइन, शेखर कोइरालासँग मेरो राम्रो सम्बन्ध छन्। उहाँलाई मैले, किनकि उहाँले लोकतान्त्रिक इस्युमा हरेक समय आवाज उठाउनुहुन्छ। उहाँमाथि कुनै भ्रष्टाचारको आरोप लागेको छैन, उहाँमाथि कुनै परिवारवादको आरोप लागेको छैन, उहाँमाथि कुनै गुटगत आरोप लागेको छैन। उहाँले देशको लोकतान्त्रिक व्यवस्था बचाउनलाई, देशको काङ्ग्रेस पार्टीभित्रको आन्तरिक लोकतन्त्र समृद्ध गर्नलाई, पार्टीमा अनुशासन ल्याउनलाई, पार्टीभित्र सुशासनको कुरा गर्नेदेखि लिएर उहाँले आवाज उठाइरहेको कारणले मैले उहाँलाई साथ दिइरहेको छु। अब हामी निर्वाचनकै प्रसङ्गमा छौँ। हजुर, यो स्थानीय तहको निर्वाचन नेपाली कङ्ग्रेसलाई फलिफाप हो? फलिफाप हुने त्योभन्दा अझै राम्रो हुन्थ्यो। अहिले हामीलाई घाटै लाग्यो, अझै राम्रो हुन्थ्यो। तालमेलले घाटा लाग्यो? तालमेलले घाटा लाग्यो, अझै राम्रो हुन्थ्यो। अब सङ्घ र प्रदेशमा पनि यही तालमेल अगाडि बढ्ने भनेको छ। मलाई यही रूपमाको तालमेल सङ्घ र प्रदेशमा हुन्छ मलाई लाग्दैन। लाग्दैन? चुनाव घोषणा भएपछि बल्ल राजनीतिक मञ्चमा खेल सुरु हुन्छ। के हुन्छ होला? अब त्यो मलाई चुनाव घोषणा भएपछि तपाईँसँग अनुरोध चाहिँ बोलाउने। अहिले समयभन्दा पहिला राजनीतिमा बोल्नु पनि आफैमा अपराध हो। यो लोसपाको बालुवाटार होइन, बाक्लिएको कारण समीकरण त्यता जान्छ कि भन्न खोज्नु भएको त होइन? त्यति मात्र होइन, तपाईँले चुनावी रङ्गमञ्चको के गठबन्धन हुन्छ, के हुँदैन र चुनावको परिणाम कस्तो आउँछ, चुनाव घोषणा भएपछि यहाँको राजनीतिक दलको सक्ली चेहरा देख्नुहुन्छ, सही चरित्र देख्नुहुन्छ। र त्यो बेला मलाई बोलाउनु भयो भने म विश्लेषण गर्दैछु। आजको दिनमा मलाई थाहा छ, तर थाहा हुँदा पनि म अहिले किन भन्दिनँ भने कुनै पनि समय र सिचुएसनभन्दा पहिला बोल्नु हुँदैन। त्यो अहिले भविष्यको गर्भमा छ। यति भनिदिनुहोस् कि यो गठबन्धन सङ्घ र प्रदेशको निर्वाचनसम्म जाँदैनन् यिनीहरू हो? होइन, एज इट इज जान्छ होला मलाई लाग्दैन। एज इट इज किन? यहाँले प्रचण्डलाई प्रधानमन्त्रीको अफर आएको, माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर आएको, होइन अरू सबै विश्लेषण गर्ने, खोजी पत्रकारिता गर्ने जिम्मा सुदर्शनजी तपाईँलाई छोडेर जाँदैछु।
र यसको बारेमा डिटेल विवेचना चुनाव घोषणा भएपछि मलाई बोलाउनु होला, म नै गरिदिन्छु। आजको दिनमा म थाहा हुँदा पनि नबोल्ने स्थितिमा छु, त्यति मात्र भन्छु। किन बोल्नु हुँदैन? अनि समयभन्दा पहिला बोलेर पनि राम्रो हुँदैन। राजनीतिमा कहिलेकाहीँ सबैभन्दा पहिला बोल्नु हुँदैन, समय आएपछि। तर नेपाली कङ्ग्रेस सँगसँगै गठबन्धनभित्र त सहमति भएकै कुरा भन्ने कुरा त बाहिर आइसकेको छ। होइन, एउटा कुरा अहिले त सत्ता स्वार्थको गठबन्धन छ। चुनाव घोषणा भएपछि सत्ता स्वार्थको त समाप्त हुन्छ नि। चुनावी सरकार त कसैले यताउता गर्न सक्दैन नि। त्यसपछि दोस्रो कुरा के भने जुन घटक पार्टीहरू छ त्यसले पनि आफ्नो र उसको व्यक्ति अथवा उसको नेता या उसको सङ्गठन आफ्नो स्वार्थ र आफ्नो हितमा निर्णय गर्छन्। उसमा यो समीकरण बदलिनेवाला छ, यति मात्रै बुझौँ अहिले। होइन, पुरै समीकरण बदल्नेवाला छ त मैले भन्न खोजेको होइन, तर एज इट इज यही समीकरण र यस्तै सङ्घीय प्रतिनिधि सभाको चुनाव, सङ्घीय संसदको चुनाव र प्रदेश सांसदको चुनाव एज इट इज यो स्थानीय तहमा भएको जस्तो तरिकाले जाँदैन। यति मात्रै कुरा जाँदैन। जसरी स्थानीय तहमा के भयो भने मधेसको जम्मा 2टा प्रदेश सहर थियो। मध्य प्रदेशको कुरा गर्दैछु, 2 नम्बर प्रदेश जसलाई भनिन्छ। अहिले त म नामाकरण भएको कारणले मध्य प्रदेश मैले भन्न खोजेको। 2टै जिम्मा लोसपालाई लगाइयो। काङ्ग्रेसको कार्यकर्ताले चुप लाग्यो। हालाकि जनकपुरमा काङ्ग्रेसको एउटा बागीलाई जिताइदियो। त्यस्तै यदि 2 नम्बर प्रदेश जिम्मा लगाउनु भयो भने उपेन्द्र यादवको पार्टीलाई लगाउनु मिल्छ कि मिल्दैन, प्रश्न त त्यहाँ उठ्छ नि। मलाई लाग्दैन कि मिल्छ। एउटा कुरा फर इक्जाम्पलको रूपमा म भन्न खोजेको। त्यस्ता अरू रुटहरू छ। मैले भनौँ न कि यो विषयमा आज विवेचना नगरौँ, आज यसको एनालिसिस नगरौँ। अझै खोल्ने बेला भएको छैन। चुनाव घोषणा भएपछि, मिति निर्धारण भइसकेपछि, सरकार चुनावी सरकारमा परिवर्तन भइसकेपछि म तपाईँलाई नै अनुरोध गर्छु सुदर्शनजी, मलाई एक दिन बोलाउनु होला, म त्यसको विवेचना गरिदिन्छु। उसो भए यहाँलाई मैले सोधेँ, अहिलेको यो गठबन्धन हजुर हामी आफै चलाइरहेछौँ कि अथवा कसैले चलाइरहेछ? होइन, यो गठबन्धन त स्वार्थको गठबन्धन हो, सत्ताको गठबन्धन हो। एउटा कुरा के भने यिनै नेताले चलाइरहेछन् अथवा कुनै शक्तिले चलाइरहेछ? होइन, स्वाभाविक छ कि हाम्रो जस्तै कमजोर मुलुकमा शक्तिहरू हावी हुन्छ। त्यस कारणले त्यो पाटोलाई पनि कम्प्लिटली पूर्ण रूपले इन्कार गर्न सकिन्न। त्यही शक्तिले मिल्न नदिने भन्न खोज्नु भएको त होइन नि? मैले भने नि कि अहिले नै बोल्ने बेला भएन, यति मात्र बुझौँ। म बोल्छु, समय आएपछि बोल्छु। म प्रयास गर्दैछु यहाँलाई बोलाउने। आज त म बोल्दैन, जति प्रयास गरेपछि म बोल्दिनँ। यति मैले निर्णय गरिसकेको छु, आज बोल्दैन भने, बिफोर टाइम बोल्दैन भने तपाईँले जति खतोले पनि म त्यो सब्जेक्टलाई अर्कोतिरमा डाइभर्ट गरिदिन्छु। ठिक छ, त्यो बहस अर्को दिनमा गरौँ। अर्को दिन मैले मिति पनि भनिरहेको छु। निर्वाचन घोषणा भइसकेपछि, सङ्घीय र प्रदेश सभाको निर्वाचन घोषणा भइसकेपछि तपाईँले मलाई बोलाउनु होला, एक दिन समय दिनुहोला, म त्यसको अन्तरकुन्तर र सही विश्लेषण बताइदिन्छु। अब संसदमा मलको विषयले प्रवेश पायो। हजुर, सम्मत यहाँले पनि आफ्नो धारणा राख्नुभयो होला। यो समस्या आजको होइन, वर्षौँदेखिको मल अभाव समस्या हो। किन हामी यति निरीह छौँ जब किसानलाई मलको आज भोलि नै आवश्यक छ तब मात्रै बहस गर्न र खरिद गर्नतर्फ लाग्छौँ? हेर्नुहोस्, मलको बारेमा यदि म बडा प्रष्ट तरिकाले बुझ्छु, किनकि धेरै कृषि मन्त्रीहरूसँग मेरो दोस्ती भएको। एकताका महन्त ठाकुरजी पनि कृषि मन्त्री हुनुहुन्थ्यो, एकताका चक्रवास्तुला पनि कृषि मन्त्री हुनुहुन्थ्यो, जयप्रकाश गुप्ता पनि कृषि मन्त्री थियो। उहाँहरू सबैसँग मेरो एकदम नजिकको सम्बन्ध थियो। इभन अर्कै पार्टी भए पनि घनश्याम भुषालजी कृषि मन्त्री थियो, उहाँसँग पनि मेरो सम्बन्ध थियो। अहिलेको महेन्द्र यादव मेरै जिल्लाको हुनुहुन्छ, त्यस कारण उहाँसँग सम्बन्ध हुने स्वाभाविक छन्। धेरै कृषि मन्त्रीहरू, केही ताका छविलाल विश्वकर्मा कृषि मन्त्री हुनुहुन्थ्यो, उहाँसँग पनि थियो। वास्तवमा मल कृषि मन्त्रीको पहुँचभन्दा बाहिरको कुरा हो। त्यो त्यहाँ एउटा मल माफिया नै छ। त्यो मल माफियालाई कृषि मन्त्रालय एउटा रासायनिक मल ल्याउनको लागि मन्त्रीले नै नसक्ने भनेको कस्तो मुलुक छ? मैले नाउँ बताइदिने। यसमा एकजना
हाम्रो आदरणीय चकवास्तोलाजी बाहेक तपाईँ जसलाई पनि बोलाएर सोधे हुन्छ उहाँहरूले बडा वृत्तान्त बताइदिन्छ। तर मैले पनि एकदम नजिकबाट बुझ्ने कोसिस गरेको छु कि इभन भोलिको दिनमा म नै कृषि मन्त्री भयो भने त्यो माफियाबाट किन माफिया तपाईँ पनि त्यो चङ्गुलबाट बाहिर निस्कन गाह्रो पर्ला। मैले त हात जोडेर पहिले भन्छु यो कृषि मन्त्रीलाई चाहिन्छ किनकि त्यो मल माफिया त त्यो माफियालाई ब्रेक गर्छु। एउटा कुरा के भने म तपाईँलाई सुरुदेखि भन्छु मैले एउटा फ्रेज बनाएको छु यो मेरो नितान्त बनाएको हो। नेपालमा देश दलले चलाइरहेछ, दल चलाउनु पनि पर्छ, बहुदलीय व्यवस्था मल्टी पार्टी सिस्टममा त पार्टी नै चलाउनु पर्छ र दल गुटले चलाइरहेछ, गुटलाई माफियाले चलाइरहेछ। त त्यो त सरकारभन्दा प्रधानमन्त्रीभन्दा माथि छ माफियाहरू त कसरी त्यो मल्ल आउनु दिन्छ? तपाईँले एउटा जो मुलुकको नेतृत्वभन्दा माथि माफिया छ त्यो स्वाभाविक हो, यथार्थ हो। आजको यथार्थ नेपाली राज्यको यथार्थ के हो भने मुलुकको शासन सत्ता र मुलुकको राजनीतिक दलभन्दा माथि छ माफिया र माफियाले कब्जा गरेको छ कृषि मन्त्रालय, माफियाले मल आउनु दिँदैन। त्यो एउटा कुरा तपाईँलाई बताउँछु। र माफियाको जस्तै पहिला पनि ठेक्कापट्टामा के बदमासी भएछ, त्यसको बाद क्या छिनमान गरेछ अनि त्यो अहिले पनि फँसिरहेछ। पर्दाफास चाहिँ किन गर्न सकिँदैन? फेरि उनीहरू शक्तिशाली हुन्, शक्तिशाली हुन्। एउटा कुरा के भने अहिले नै मलाई मेरो मर्ने बेला भएको छैन, मर्ने बेला भयो भने म पर्दाफास गरिदिन्छु किनभने त्यो माफिया यति शक्तिशाली छ। त्यसका कारण अन्तिम सासलाई नै कुर्नुपर्ने हो र भने मलमाथिको राजनीति होइन। मलमाथि के भने तपाईँले यो सरकार होइन कुन सरकार र कुन नेतालाई थाहा छैन कि असारमा मल चाहिन्छ, कुनलाई थाहा छैन कि खरिफ बाली रह्यो भने गहुँ बुवाई र त्यसमा बिचमा पनि मल चाहिन्छ अनि चाहे कम्पोस्ट होस् चाहे डिएपी होस् चाहे युरिया होस् विभिन्न किसिमको मल चाहिन्छ। हरेक सरकारलाई थाहा छ। तर किन सरकारले दिन सकिरहेछ जनतालाई मल? त्यही माफियाको चङ्गलमा मैले भन्न खोजेको यो 3-4वटा 5वटा सेक्टरको जुन माफिया त हरेक सेक्टरमा मौलाएको छ र यत्रो कब्जा गरेको छ कि हल्न सक्दैन। जस्तै पश्चिम बङ्गालमा कम्युनिस्टहरूले कब्जा गरेर 25 वर्ष शासनमा त्यहाँको जनतालाई कङ्गाले बनाएर छाडे। एकताका जुन बेला ब्रिटिस इन्डियामा इन गरेको थियो त्यो बेला राजधानी पनि कलकत्ता बनायो किन कलकत्ता पोर्टको थ्रु आयो, बन्दरगाहको थ्रु आयो। त्यो बेला त प्लेन त्यति चल्थेन। अब तपाईँलाई उसो भए अहिलेका मन्त्रीहरू अगाडि नेम प्लेट र झन्डावाला मात्रै हुन्। कृषि मन्त्रीको कुरा भने आजको दिनमा पशुपतिनाथलाई नै कृषि मन्त्री बनाइदियो भने उहाँ सक्नुहुन्न। त्यो कृषि मन्त्रालयको माफिया मल माफियाहरू छन्। मल माफिया र कर्मचारीको यस्तो मिलन छ कि मन्त्री हेरे गर्छ। बरु मन्त्री त्यसै चासनीमा आफ्नो पनि अलिकति नाक डुबाउँछ, मुख डुबाउँछ, अलिअलि फाइदा हुन्छ, मह चाट्छ, सकिहाल्यो, उसैमा मक्ख हुन्छ। अब यहाँलाई अन्तिम प्रश्न, अहिले यो स्वतन्त्र उम्मेदवारको विजयको विषयलाई लिएर पनि अनेक कोणबाट अनेक किसिमका टिप्पणी भइरहेछन्। यो जित अथवा स्वतन्त्रको जित सङ्घ विशेष गरी सङ्घमा भयो भने नेपालको यो व्यवस्था नै असफल गराउन सक्षम हुन्छन् है यिनीहरू भन्ने छ। होइन, राजनीतिक दललाई सुधार्ने एउटा बाटो त्यही बाटो हो। यद्यपि स्थानीय तह जस्तो सङ्घ र प्रदेश हुँदैन, नीति निर्माणका कुराहरू हुन्छन्। जब स्वतन्त्र हाबी हुँदै गयो भने मुलुकको व्यवस्था नै असफल हुने हो। होइन, स्वतन्त्र नआए पनि जुन तरिकाले गइरहेछ मुलुकको व्यवस्था त असफल भइरहेछ नि। श्रीलङ्कामा त स्वतन्त्र नभए पनि त्यहाँ दलले जिते पनि त व्यवस्था त असफल भयो नि। तपाईँले जुन व्यवस्थामा व्यक्तिवादी चरित्र हाबी हुन्छ, परिवारवाद हाबी हुन्छ, भ्रष्टाचार हाबी हुन्छ, गुट हाबी हुन्छ, कुशासन हाबी हुन्छ र ट्रान्सपेरेन्सीको अभाव हुन्छ, विधि पद्धति सिद्धान्त र सदाचारको अभाव हुन्छ। राजनीति आफैमा एउटा सदाचार पनि हो, एउटा निष्ठा पनि हो, एउटा सिद्धान्त पनि हो। त्यसको जुन अवमूल्यन हुँदै गएपछि, त्यसको डिग्रेडेसन भएपछि त तपाईँलाई म बताउँछु नि कि त्यो मुलुक त असफल हुन्छ नि। हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गर्नुभयो, यहाँलाई विशेष आभार। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद सुदर्शनजी। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता डाक्टर अमरेश कुमार सिंह। उहाँसँग समग्रमा मुलुकको अवस्था, नेपाली कङ्ग्रेसको अवस्था र स्थानीयदेखि सङ्घ र प्रदेशसम्मका निर्वाचनका कुरा, यिनै विषयवस्तुको वरिपरि रहेर बहस गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।